साथीहरु यदि तपाईहरु पनि कुनै पनि मोबाइल ब्याङ्किङ एप्लिकेशनको युज गर्नुहुन्छ तर तपाईले त्यो मोबाइल ब्याङ्किङ एप्लिकेशनको पिन ट्रान्ज्याक्सन पिन भुल्नुभयो तपाईलाई पासवर्ड याद छ तपाईले पासवर्ड द्वारा खोलिरहनु भएको छ तर ट्रान्ज्याक्सन गर्दा कुनै टप अप गर्दा अथवा पैसालाई सेन्ड गर्दा जुन चार अंकको पिन राख्ने गर्छ त्यो पिन नै भुल्नुभयो अब यो अवस्थामा हामीले ब्याङ्कमा नगएकन आफ्नै घरमा अथवा आफ्नै मोबाइलबाट कसरी नयाँ ट्रान्ज्याक्सन पिनलाई सेट गर्ने अथवा हामीले त्यो भुलेको ट्रान्ज्याक्सन पिन जोडेको छ त्यसलाई कसरी फिर्ता ल्याउन सकिन्छ अथवा नयाँ राख्न सकिन्छ त साथीहरु नमस्कार म एसडिनफो भने एसडिनफो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु एक मिनेटमा नै हामीले सहिलेसँग आफ्नो भुलेको ट्रान्ज्याक्सन पिनलाई सेट गर्न सक्छौँ र आफ्नो कारोबारहरू पुनः सुचारु गर्न सक्छौँ लागौँ प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ साथीहरु मोबाइल स्क्रिनतर्फ लाग्नुभन्दा पहिले भिडियोलाई लाइक अनि कमेन्ट गर्न नभुल्नुहोला साथै च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथीहरु सबै ब्याङ्कको प्रोसेस सेम नै छ मैले यहाँनिर महालक्ष्मी ब्याङ्कको गर्न गइरहेको छु तपाईँले आरबी पिन गर्न सक्नुहुन्छ सेम तरिकाले यहाँनिर एप्लिकेसनलाई खोल्नुहोस् खोल्दा बित्तिकै यहाँनिर तपाईँले क्विक लगइन यता युजर आइडी र पासवर्ड दिनुपर्ने दुईवटा अप्सन देखिनेछ जुनमा गए पनि तपाईँले यहाँनिर अनेबल टु लगइन भन्ने अप्सन रहेको छ यसमा क्लिक गरिदिनु होला गर्दा बित्तिकै यहाँनिर फरगट पासवर्ड भन्ने अप्सन रहेको छ यहाँ क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले मोबाइल नम्बरलाई दिनुहोस् जुन तपाईँको ब्याङ्कको खाता नम्बरमा एक्टिभेट भएको छ अब साथी कन्टिन्यू गर्नुहोस् अब साथी यहाँनिर तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउनेछ त्यो ओटिपी कोडको नम्बर अटोमेटिक यहाँनिर फिल हुनेछ यदि भएन भने तपाईँले त्यो ओटिपी कोडलाई यहाँनिर राख्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस् गर्दा बित्तिकै तपाईँले यहाँनिर आफ्नो खाता नम्बर अथवा यो ब्याङ्कको खाता नम्बर तपाईँले पुरै राख्नुपर्ने हुन्छ फुल डिजिटमा यहाँनिर राखिदिनु होला सम्पूर्ण अङ्क राख्नु होला खाता नम्बर र कन्टिन्यूमा क्लिक गर्नुहोला गर्दा बित्तिकै यहाँनिर एन्सर भनेको छ वाट वाज योर हाई स्कुल मेस्कोट भनेको छ यहाँनिर एन्सर तपाईँले के राख्नुभएको छ पहिला यदि राख्नुभएको छ त्यो राख्नुहोला कन्टिन्यूमा क्लिक गर्नुहोला अब यो गर्दा बित्तिकै यहाँनिर तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ सेक्योर योर एकाउन्ट विथ अ पासवर्ड भनेको छ साथीहरू यदि तपाईँहरूले आरबिबीको मोबाइल ब्याङ्कलाई युज गर्नुभएको छ भने बाँकी प्रक्रिया सेम रहनेछ साथीहरू तर यहाँनिर तपाईँले मोबाइल नम्बर हानेर अगाडि बढिसकेपछि खाता नम्बर माग्नेछ खाता नम्बर राखिसकेपछि तपाईँले नेक्स्ट स्टेपमा तपाईँको आफ्नो बर्थडेलाई राख्नुपर्ने हुन्छ तपाईँले बर्थडे राख्दा तपाईँले इस्पी सम्बन्धमा एडीमा राख्नुपर्ने हुन्छ त्यसपछि बाँकी प्रक्रिया फेरि सेम हुनेछ साथीहरू साथीहरू यहाँनिर साइडमा क्यालेन्डर जुन देखाएको छ यसमा क्लिक गरेर तपाईँले साइडमा पेन्सिलमा क्लिक गरेर पनि आफ्नो यहाँनिर बर्थडेलाई सेट गर्न सक्नुहुन्छ बर्थडे राख्दा लास्टमा यहाँनिर ए राख्नु होला जस्तै 1988 मैले मानौँ यहाँनिर राखेको छु डेमोको लागि बिचमा महिना राख्नु होला र अगाडि यहाँनिर गति राख्नु होला यसरी देखिनेछ पछि राख्दाखेरि र कन्टिन्यूमा क्लिक गर्नुहोला सेट न्यू पासवर्ड साथीहरू यहाँनिर तपाईँले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ अब नयाँ पासवर्ड राख्दा यहाँनिर के छ भने तपाईँले यहाँनिर 8-15 क्यारेक्टर राख्न सक्नुहुन्छ भनेको छ एट द रेट यहाँनिर पासवर्ड मस्ट कन्टेन अल्फा नम्बरिक भ्यालु विथ एटलिस्ट वान क्यारेक्टर वान नम्बर वान स्पेसल क्यारेक्टर यसरी राख्नुपर्ने हुन्छ तपाईँहरूले जस्तै म राख्नेछु अब साथीहरू यसरी राखिसकेपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोस् कन्टिन्यू गर्दा बित्तिकै तपाईँको यहाँनिर यस्तो खालको इन्टरफेस देखिनेछ यहाँनिर सेटअप ट्रान्ज्याक्सन पिन भनिएको छ अब साथीहरू यही हो तपाईँले प्रक्रिया बुझिसक्नु भएको छ अब यहाँ सेटअप ट्रान्ज्याक्सन पिनमा चारवटा अङ्क राख्नुपर्ने हुन्छ तपाईँले सेम दुइटैमा अब यहाँनिर तल कन्टिन्यूमा क्लिक गर्नुहोस् अब यहाँले भनेको छ यु क्यान नट रियुज भनेको छ तपाईँले नयाँ युज गर्नुपर्ने हुन्छ यदि तपाईँले पहिला युज गरेको यदि पिन हो भने त्यो यहाँनिर लिँदैन साथीहरू अब साथीहरू यहाँनिर पासवर्ड रिसेट सक्सेसफुल्ली भनेको छ गो टु लगइनमा जानुहोस् अब साथीहरू यहाँनिर लगइनमा क्लिक गर्नुहोस् लगइनमा जानुहोस् तपाईँलाई युजर आइडी र पासवर्ड राख्न सक्नुहुन्छ अब साथीहरू यहाँ मोबाइल नम्बर राखिदिनुहोस् यहाँनिर भर्खर राख्यो पासवर्ड राखिदिनु र लगइनमा क्लिक गर्नुहोस् साथीहरू यो लगइन भएको छ यदि लगइन सेटअप गर्न चाहनुहुन्छ सेटअप नाउमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले आफ्नो फिङ्गरलाई दिइदिनुहोस् र ट्रान्ज्याक्सनमा पनि तपाईँले राख्न चाहनुहुन्छ भने त्यो अवस्थामा यहाँनिर ट्रान्ज्याक्सन पिनमा राख्नेछु ट्रान्ज्याक्सन पिन यसरी राखेर कन्टिन्यू गरिदिनुहोस् र फिङ्गर राख्नुहोस् अटोमेटिक भएको छ यहाँनिर अपलोड ठिक छ तपाईँ राख्न चाहनुहुन्छ राख्नु र नभए आई विल डु लेटर साथीहरू यसरी तपाईँहरू पनि शैलीसँग तपाईँले आफ्नो
ब्याङ्किङको अथवा मोबाइल एपको ट्रान्ज्याक्सन पिन जो भुल्नु भएको छ त्यसलाई नयाँ ट्रान्ज्याक्सन पिन सेटअप गर्न सक्नुहुन्छ। साथीहरू तपाईँले पनि यसरी नै कुनै पनि मोबाइल ब्याङ्किङको भुलेको ट्रान्ज्याक्सन पिन जो रहेको छ त्यसलाई शैलीसँग चेन्ज गर्न सक्नुहुन्छ वा तपाईँले पासवर्ड नै भुल्नु भएको छ भने पनि यही प्रक्रियाद्वारा तपाईँले सेट गर्न सक्नुहुन्छ। साथै तपाईँले यदि कुनै पनि अन्य मोबाइल ब्याङ्किङको प्रयोग गर्नुभएको छ भने त्यो अवस्थामा तपाईँले त्यहाँनिर बर्थडे माग्न सक्छ। मैले बिचमा पनि भनिदिएको छु कि तपाईँलाई त्यहाँनिर बर्थडे पनि रिक्वायर हुनसक्छ, त्यो राख्नुहोला र शैलीसँग यही प्रोसेसबाट तपाईँले आफ्नो ट्रान्ज्याक्सन पिनलाई सेट गर्न सक्नुहुन्छ अथवा क्रिएट गर्न सक्नुहुन्छ। हस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।